दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। इतिहासलाई हेर्ने हो भने नेपाली कांग्रेसले राजालाई बम प्रहार गरेको थियो। नेपाली कांग्रेसले विमान अपहरण गरेको थियो। 30 लाख भारु रुपैयाँ नेपाल राष्ट्र बैंकको लुटेको थियो। जमिनदारहरूका घर घरमा नेपाली कांग्रेसले आक्रमण गरेको थियो। त्यो इतिहास नेकपा एमालेले दोहोर्यायो। झापा आन्दोलनको नाममा ठुलो तहल्का मचायो नेकपा एमालेले। वर्गशत्रु सफाया अभियानका नाममा ठुलो नरसंहार गर्यो। त्यो बेला नेकपा एमाले नबन्दै अथवा नेकपा मालेको आवरणमा, कोअर्डिनेसन केन्द्रको आवरणमा। त्यसपछि नेकपा माओवादी जाग्यो। 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगायो। के को लागि? परिवर्तनको लागि। कसको लागि परिवर्तन? नेताहरूको लागि, देशको लागि कि जनताको लागि? यो प्रश्न अहिले तीनवटै पार्टीका नेताहरूका सामु ठिङ्ग उभिएको छ। यो प्रश्नको जवाब नेपाली कांग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू र नेकपा माओवादी केन्द्रका नेताहरूले दिन सक्नुपर्छ। दिन सकिँदैन, राजनीतिबाट सन्यास लिनुपर्छ। आज मात्रै समाचार पढियो, फेरि सिन्धुलीमा एनसेल टावरमा बम विस्फोट भयो। किन अझै पनि बम विस्फोट जारी छन्? हिजो विप्लवको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। नेपालको संविधानले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाउने भनेर कुनै धारामा लेखेको छ? कतै छैन। संविधानको कुनै धारामा नलेखिएको यो प्रावधान लागू किन गरियो? किन आतंककारी घोषणा गरियो? उसलाई आतंककारी घोषणा गर्ने मात्र होइन, तमाम होनहार युवाहरूलाई गोली हानेर मारियो। गिरफ्तार गरेर हातखुट्टा भाँचेर रामबहादुर थापा बादल गृहमन्त्रीको कुर्सीमा थिए। केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा थिए। त्यो दर्दनाक दृश्य नेपाली जनताले देख्नु पर्यो। झापा आन्दोलनबाट उदाएको नेतृत्व र जनयुद्धबाट उदाएको नेतृत्व प्रधानमन्त्री र गृहमन्त्री भएको बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको होनहार कार्यकर्तालाई पक्राउ गरेर हातखुट्टा भाँचेर प्रहरीको कब्जामा लिएर 7-8 राउन्ड गोली हानेर मारियो। अनि सार्वजनिक गरियो, मुठभेडमा मारियो। प्रहरीमाथि आक्रमण गर्न आएको कारणले गर्दा मारियो। आजै मात्र एनसेलको टावरमा भएको बम विस्फोटलाई के भन्ने? अब फेरि आतंककारी घोषणा गर्ने, धरपकड गर्ने, प्रतिबन्ध गर्ने, निषेधको राजनीति गर्ने कि किन यो बम विस्फोट भयो भन्ने प्रश्नको जवाब खोज्ने, राजनीतिमा प्रश्नको जवाब खोज्ने प्रयास किन हुँदैन? शान्तिपूर्ण राजनीतिक आन्दोलन गर्नेहरूमाथि पनि निषेध, सडकमा निषेध छ, गाउँ गाउँमा निषेध छ। हामी पीडित भयौँ, हामीलाई न्याय चाहियो, हामी अन्यायमा पर्यौँ, जनताले जुलुस ल्याएर आउँछन्, नेताहरूको कानमा पुर्याउन खोज्छन्, सुन्दैनन् नेताहरू। जुलुसको आवाज पनि सुन्दैनन्, धर्नाको दृश्य पनि देख्दैनन्। जनताका पीडा जबसम्म सरकारले सुन्दैन, त्यसपछि परिस्थिति विकास हुन्छ बम विस्फोटतर्फ। बम विस्फोट पछिको सरकारी कदम के हो? फेरि पनि निषेध, फेरि पनि आतंककारी घोषणा, फेरि पनि आतंकलाई नियन्त्रण गर्नको निम्ति, आतंककारीलाई नियन्त्रण गर्नको निम्ति दमनको सहारा लिएर सरकारले विदेशी सहयोग प्राप्त गर्ने बाटो खुला गर्न खोज्छ। फेरि यो निरन्तरता कहिलेसम्म हो? इतिहासमा फर्केर हेरौँ। नेपाली कांग्रेसका शेरबहादुर देउवाले भोगेको घटना हो। हिजो राजा विरुद्ध बम पड्काएको आफैले होइन र? विमान अपहरण गरेर 30 लाख रुपियाँ लुटेको आफैले होइन र?
आज पनि त्यही गतिविधिले निरन्तरता पाउनुपर्ने किन यो परिस्थितिको अन्त्य गर्न सकिँदैन? किन यो अस्तव्यस्तताको अन्त्य गर्न सकिँदैन? नेपाली कांग्रेसको नेतृत्वले गम्भीर बनेर सोच्ने कि नसोच्ने? नेपाली कांग्रेसको प्रत्येक नेतृत्व भ्रष्टाचारमा मुछिएको छ। दुर्गन्धित छन् नेपाली कांग्रेसका नेताहरू। हामी हिजोदेखिकै दोहोर्याएर अध्ययन गर्न सक्छौं। गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, चिरञ्जीवी वाग्ले, विजय कुमार गच्छदार, खुमबहादुर खड्का, गोविन्दराज जोशी, रामचन्द्र पौडेल, कुनै व्यक्ति चोखा छन्? किन नेपाली कांग्रेसका सबै नेताहरू भ्रष्टाचारमा मुछिए? किन भ्रष्टाचारमा आरोपित भए सबै नेताहरू? अहिले उदाएका मोहन बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, जयप्रकाश गुप्ता, यी सबै नेताहरू भ्रष्टाचारमा किन बदनाम भए? नेकपा एमालेतिर फर्केर हेरौं। केपी ओली भ्रष्टाचारमा बदनाम हुनुपर्ने पात्र हो? अवश्य होइन। किन बदनाम भइरहेका छन् त? माओवादी केन्द्रभित्र हेरौं। कृष्णबहादुर महरा, नन्दबहादुर पुन, वर्षमान पुन, जनार्दन शर्मा प्रभाकर, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, किन यी सबै भ्रष्टाचारमा, सुन तस्करीमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा बदनाम हुन पुगे? किन माधव कुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा बदनाम हुन पुगे? जवाब कसले दिने? जवाब कोसँग खोज्ने? राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। किन यस्तो भइरहेको छ? अहिले लगानी सम्मेलनको चटारोमा पुगिरहेको छ सरकार। प्रधानमन्त्री प्रचण्डले भनिरहनु भएको छ विदेशी लगानीको हब बनाऊ। विदेशी लगानीको ओइरो आएकै छ। अहिले पनि छ त नेपालमा विदेशी लगानी। किन छैन? हामी हेर्न सक्छौं नेपाल आयल निगममा कसको लगानी छ? के नेपाल आयल निगमले नेपालमा उत्पादित पेट्रोलियम पदार्थको बिक्री गरिरहेको छ? छैन। तर पनि नेपाल आयल निगम अरबौं मुनाफामा गइरहेको छ। भारतको पेट्रोलियम पदार्थ बिक्री गरेर नेपालमा अरबौं रुपियाँ नेपाल आयल निगमले मुनाफा आर्जन गरिरहेको छ। यो दृश्य के हो? कसले सोच्ने? यो वास्तविकतालाई कसले बुझ्ने? किन नेपाली जनतालाई लुटिरहेको छ नेपाल आयल निगमले? भारतबाट नेपालमा आयात गर्ने त्यो आयातको महसुलसम्म जोडेर नेपाली जनतालाई बिक्री गर्न पाउने हो नेपाल आयल निगमले। सरकारी स्वामित्वको भनिन्छ नेपाल आयल निगम, तर जनतालाई लुट्ने छुट पाइरहेको छ। अन्यथा अरबौं रुपियाँ मुनाफा केबाट आयो? पेट्रोलियम पदार्थ नेपाली जनतालाई बिक्री गरेर। उसले उत्पादन गरेको होइन, आयात गरेको हो। बिक्रीबाट मुनाफा छ। एनसेल विदेशी लगानी होइन। के गरेको छ त्यसले? नेपाली जनतालाई मोबाइल सेवा उपलब्ध गराएको छ, इन्टरनेट सेवा उपलब्ध गराएको छ। यसैबाट अरबौं रुपियाँ आर्जन गरेको छ र विदेशतिर पलायन गराएको छ। नेपाल आयल निगमले आर्जन गरेको छ, भारततिर गएको छ पैसा। एनसेलले आर्जन गरेको छ, मलेसियातिर गएको छ पैसा। अनि डाबर नेपालले आर्जन गरेको छ। विदेशी कम्पनी नै हो डाबर नेपाल पनि। त्यसको आम्दानी कहाँ गएको छ? त्यसको पनि अरबौं आम्दानी गरेको छ, भारततिरै गएको छ। सूर्य नेपाल विदेशी लगानी होइन र? सूर्य नेपालले आम्दानी गरेको छ, देशलाई लुटेको छ। के गरेर लुटेको छ? नेपाली जनतालाई चुरोटको लत बसालेर। सूर्य नेपालले उत्पादन गरेको चुरोटको विज्ञापन गर्न नेपालमा सञ्चार माध्यमहरूलाई प्रतिबन्ध छ। सञ्चार माध्यमहरूले विज्ञापन पाउन प्रतिबन्ध लगाउने, सरकारले राजस्व प्राप्तिको निम्ति चुरोट उत्पादन गर्न किन दिने? अनि त्यो जनतालाई धूम्रपान गर्न लगाएर जनताबाट पैसा आर्जन गरेर त्यो अरबौं रुपियाँ कहाँ गएको छ?
सूर्य नेपालले आम्दानी गरेको भन्दै विदेशतिर गइरहेको छ। सिप्रदी ट्रेडिङ यो नेपाली कम्पनी त होइन, विदेशी नै हो। नेपाली नागरिकहरूले सञ्चालन गरेको भए पनि विदेशी कम्पनी हो। विदेशी उत्पादित गाडीहरू बिक्री गर्ने कम्पनीको रूपमा छ। नेपाली जनतालाई 250% भन्सार ठटाएर बिक्री गर्छ, त्यो आम्दानी विदेशतिरै पलायन भइरहेको छ। यसै गरी गोर्खा ब्रुअरी यो पनि विदेशी उत्पादनको कम्पनी हो। नेपालमा हेर्दाखेरि खेतान देखिन्छ, तर यसले गरेको आम्दानी विदेशीहरूले नै विदेशतिर लगिरहेका छन्। त विदेशी लगानीका तमाम कम्पनीहरूबाट नेपालले र नेपाली जनताले के लाभ प्राप्त गरेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउनुहोस् विदेशी कम्पनीहरू नेपालमा लगानी गर्नुहोस्, नेपाललाई लगानीको हब बनाऊ भनेर आह्वान गरिरहनु भएको छ। विदेशी लगानीबाट नेपालको विकास हुन सक्दैन। विदेशी लगानीबाट नेपाली नागरिकहरूले रोजगारी पाउन सक्दैनन्। यो प्रष्ट छ कुरो। यो स्पष्ट कुरो हुँदाहुँदै पनि कमसे कम 10 वर्षे जनयुद्धबाट विकसित भएको नेतृत्व हो प्रधानमन्त्री प्रचण्ड। यो प्रधानमन्त्री प्रचण्डले स्वदेशी लगानीलाई प्रश्रय दिनतिर किन लाग्दैन? किन त्यसतर्फ चिन्तन बनाउँदैन? त्यसतर्फ चिन्तन बनाउँदा साथ राष्ट्रिय पुँजीपतिहरूलाई देशभित्रै लगानी गर्ने वातावरण बनाउन सकिन्थ्यो। पुँजी पलायनलाई एकातिर प्रश्रय दिइएको छ। विनोद चौधरीले नेपालमा आम्दानी गरेर विदेशतिर पुँजी पलायन गरिरहेका छन्। नेपालको अर्बपति सूचीमा सूचीकृत भएका छन् विनोद चौधरी। उनलाई मात्र होइन, सबै नेपालका व्यापारीहरूलाई पुँजी पलायनमा अवरोध किन नगर्ने? सरकारले किन रोक नलगाउने? पुँजी पलायनमा रोक लगाउने र देशभित्रै नयाँ उद्योगहरू स्थापना गर्न सहजीकरणको वातावरण सिर्जना गर्ने। यति मात्र गर्ने हो भने देशभित्रै आम्दानी हुन्छ, देशभित्रै त्यो आम्दानी गरेको धन लगानी हुन्छ, नयाँ उद्योग स्थापना हुन्छ, रोजगारीहरू सिर्जना हुन्छन्, उत्पादित वस्तुहरू देशभित्रै उपभोग हुने परिपाटी बस्छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण हुनुपर्ने होइन र? नेपाली कांग्रेसको ध्यान पुगेन, नेकपा एमालेको ध्यान पुगेन। कमसे कम 10 वर्षे जनयुद्ध गरेर आएको नेतृत्व नेकपा माओवादी केन्द्रको नेतृत्व हो। यसतर्फ ध्यान किन पुग्दैन? नयाँ उदाएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान किन पुग्दैन? रवि लामिछानेको ध्यान किन पुग्दैन? टेलिभिजनको स्क्रिनमा जबसम्म रवि लामिछाने चिच्याउँदै बोल्ने गर्नुहुन्थ्यो, त्यो बेला जनताको मन छोएको थियो। जनताले आज प्रश्न सोध्ने अवस्था सिर्जना भइसक्यो। रवि लामिछानेजी, तपाईँ सत्तामा पुगिसकेपछि कमसे कम रोजगारी सृजना गर्ने, उद्योगहरू स्थापना गर्ने गतिविधि त सृजना गर्नुहोस्। विदेशी लगानीकर्तालाई मात्रै आकर्षण किन? नेपालका राष्ट्रिय पुँजीपतिहरू, राष्ट्रिय उद्योगपतिहरू, उनीहरूलाई देशभित्रै लगानी गर्ने र देशभित्र आम्दानी गरेको रकम विदेशतिर पलायन गर्न नपाउने कानुन बनाउनुहोस्। कानुन छैन, अध्यादेश जारी गर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दै हुनुहुन्थ्यो, विदेशी लगानीकर्ताको निम्ति सहजीकरण गर्न नेपालमा यदि कानुन छैन भने अध्यादेश जारी गरेर भए पनि विदेशी लगानीकर्तालाई सहजीकरणको बाटो निर्माण गरिन्छ। राष्ट्रिय पुँजी पलायनको गतिविधि जो भइरहेको छ, यसलाई रोक्नको निम्ति अध्यादेश जारी गर्न सकिँदैन। प्रधानमन्त्री प्रचण्डजी, यतातिर ध्यान दिनुहोस्। मैले हिजो पनि चर्चा गरेको छु, बारम्बार एउटा प्रसङ्ग उठाउने गरेको छु। वित्तीय क्षेत्रमा लुट खसोट भइरहेको छ, नेपाली जनता लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय दिनको निम्ति कानुन छैन, हामी कानुन बनाउँदैछौँ, विधेयक तयार छ, विधेयक पारित हुन सकेको छैन भनिराख्नु भएको छ तपाईँहरू। अध्यादेश जारी गर्नुहोस् न। अध्यादेश जारी गरेर गाउँ गाउँमा जनतालाई लुटिरहेका वित्तीय क्षेत्रका लुटेराहरूमाथि कारबाहीको डन्डा बर्साउनुहोस्, कानुनी कठघरामा तान्नुहोस्। उनीहरूलाई कानुनी कठघरामा तानेर
जनतालाई राहत दिनुस्, सुशासनको प्रत्याभूति जनतालाई दिनुस्, अध्यादेश जारी गर्नुस् न सुशासनको निम्ति अध्यादेश। विदेशी दलाल व्यापारीहरूलाई नेपालमा लगानी गर्नको निम्ति अध्यादेशको आवश्यकता छैन। कुनै विदेशी दलाल व्यापारीले नेपालमा लगानी गरेर नेपालको विकास होला भनेर नेपाली जनतालाई आशा छैन। एनसेलका टावरहरूमा आज मात्रै फेरि पनि बम विस्फोट भएको छ। यस्ता बम विस्फोटहरू हुनु भनेको सरकारलाई खबरदारी पनि हो। सरकार, तपाईँ गलत गन्तव्यतर्फ जाँदै हुनुहुन्छ। गलत गन्तव्यबाट तपाईँ रोकिनुहोस्, अन्यथा हाम्रो बम विस्फोट जारी छ। प्रचण्डले बम विस्फोट गरे, देशव्यापी रूपमा परिवर्तनको लहर ल्याए। त्यो परिवर्तनको लहरले राज संस्थालाई समेत विस्थापित गर्यो, ठुलो उथल पुथल ल्यायो। त्यसपछि विप्लवले पनि केही वर्ष अभ्यास गरे, विप्लवले पनि हतियार थन्क्याए, विप्लवले पनि शान्तिपूर्ण बाटो रोजे। तर नेपाली जनताको चित्त बुझेको रहेनछ त। आज सिन्धुलीमा पड्किएको, एनसेलको टावरमा पड्किएको बमले यही सन्देश दिइरहेको छ। नेपाली जनतामा विद्रोहको आगो दनदनी दन्किरहेको छ। आक्रोशको ज्वाला विस्फोट हुँदैछ। यसतर्फ नेपालका सबै संसदवादी धारका राजनीतिक दलका नेताहरू, तपाईहरूको गन्तव्य कता हो? खोइ जनताको आवाजलाई सम्बोधन गरेको, संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद लेख्ने अनि सत्ताको गन्तव्य दलालवाद, विदेशी लगानीकर्ताहरूलाई आऊ नेपालमा लगानी गर्न आऊ भनेर आह्वान गर्नु भनेकै दलालवादतर्फको आत्मसमर्पण हो। संसदवादी धारका राजनीतिक दलका नेताहरूले यदि दलालवादतर्फ आत्मसमर्पण गर्नुहुन्छ भने विद्रोहको ज्वाला दन्किन्छ, सङ्केत भइसकेको छ। आगे सबै राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।